अहिले नेपालमा आइफ्लू एकदमै बढेर गएको छ. पोखरा लगायतका विभिन्न देशका विभिन्न स्थानमा स्कुल लगभग 3-4 दिनलाई बिदा पनि दिइसकेको छ. बच्चाहरूलाई एकदमै धेरै आइफ्लूहरू बढेको छ र ठुला व्यक्तिहरूलाई पनि एकदमै धेरै यो कन्जन्टिभाइटिस आइफ्लूको रोग एकदम बढेको छ. युट्युबले त्यो कुरो मलाई जानकारी दियो कि सर्च इन्जिनमा त्यसको सर्च इन्जिनमा होम रेमेडिज नेपालीमा मजाले लेख्नु भएको छ. यी मैले यहाँ देखाइरहेको छु. आँखा पाकेको रोगमा गर्न सकिने घरेलु उपचार के छन्? घरेलु उपचारको लागि यहाँहरूले युट्युबमा गएर धेरै नै सर्च गर्नुभयो रहेछ र त्यो कुरो मैले सूचना पाएर आज मैले यहाँहरूलाई होम रेमेडिज घरमा त्यस्ता के उपायहरू यहाँहरूले गर्न सक्नुहुन्छ जसले गर्दाखेरि यहाँहरूको घरमै बसेर पनि औषधि नराखेर पनि यो आँखाका समस्याहरू ठिक हुन सक्छन् भन्ने विषयमा यहाँहरूसँग छलफल गर्दैछु. मि सञ्जीव देवकोटा, निपुण च्यानल, स्वास्थ्य टिप्स. वेलकम एभ्रीवान. हेर्नुहोस्, घरेलु उपचारमा के हुनसक्छ, घरैसी उपचारमा के त्यस्ता औषधिहरू हामी प्रयोग गर्न सक्छौँ. एक नम्बरमा हनी हामी युज गर्न सक्छौँ. तर हनी अब कहाँ पाउनुहुन्छ लोकल? यदि लोकल हनी छ भने यहाँहरूले लोकल हनी र पानी मिसाएर यहाँहरूले आफ्नो आँखा धुन सक्नुहुन्छ. यदि एकदम लोकलै हनी हो, यहाँको घरमै भएको हनी हो, फुल फुलेको सिजनको हनी, राम्रो हनी छ भने त्यसलाई चाहिँ यहाँहरूले पानीमा मिसाएर राखेर यहाँहरूको मुख धुन सक्नुहुन्छ. नत्र भने केमिकल मिसाएर युज बनेको हनीहरू युज गर्नुभयो भने अरू आँखा बिग्रिन्छ. यो कुरालाई याद गर्नु पऱ्यो. त्यस्तै गरेर बेसारलाई पनि यहाँहरूले बेसारलाई राति सुत्ने बेलामा एक चम्चा, दुई चम्चा, एक गिलास, दुई गिलास, तिन गिलास पानीमा यहाँहरूले बेसारलाई भिजाएर राख्न सक्नुहुन्छ र बिहान उठेर यहाँहरूले मुख धुन सक्नुहुन्छ बेसार पानीले. अब त्यो फेरि छोक्रासित धुने होइन, त्यो छोक्रा भिजाइसकेपछि त्यो बिहान तर्किन्छ, तल पिँधमा लाग्छ अनि त्यसपछि बेसार पानीले मात्रै धुन सक्नुहुन्छ. यिनीहरूमा के छ भन्दा यिनीहरूमा एन्टिबायोटिक, एन्टी अक्सिडेन्ट प्रोपर्टिजहरू यसमा धेरै छ. के भन्दा यिनीहरूका धेरै आयुर्वेदिक गुणहरू छ, त्यही भएर योहरू यहाँहरूले युज गर्न सकिन्छ. अब जस्तो कि रोज वाटर भनिएको छ, रोज वाटर पनि यहाँहरूले पानीमा डाइल्युट गरेर पानीमा मिसाएर युज गर्न सक्नुहुन्छ भनिएको छ. तर त्यो रोज वाटर जुन निकालिएको छ त्यतिखेर केमिकलहरू युज भएको छैन कि छ, त्यो कुरालाई चाहिँ स्योर गर्नु पऱ्यो. यहाँहरूले आलुहरू काटेर आलुको सानसानो पिस गरेर आँखामा राख्न सक्नुहुन्छ, जसले शीतलता प्रदान गर्छ. यहाँहरूलाई जुन आँखा रड्किरहेको छ, पोलिरहेको छ, त्यसलाई कम गर्छ भनेर भन्ने गरिन्छ. त्यसले आलु गोलो पारेर राख्न सकिन्छ. काँक्रा, काँक्रालाई यहाँहरूले गोलो पारेर काँक्रालाई दुवै आँखामा राख्न सक्नुहुन्छ भनेर आयुर्वेदले भन्छ होइन. किन भन्दा यसले शीतलता प्रदान गर्छ, कन्जन्टिभाइटिस भएका बिरामीहरूलाई धेरै पोलेको हुने गर्छ. त्यस्तै गरी तुलसी, तुलसीको जुन रस छ त्यो रसलाई पनि यहाँहरूले पानीमा डाइल्युट गरेर यहाँहरूले आँखा सफा गर्न सक्नुहुन्छ भनेर भनिएको छ. र यी यस्ता आयुर्वेदिक रेमेडिजहरू पनि यहाँहरूले गर्न सक्नुहुन्छ. तर यसमा केमिकल मिसाउनु भएन. यी सामानहरू तयार गर्दाखेरि पानी एकदम शुद्ध पानी हुनु पऱ्यो, सफा पानी हुनु पऱ्यो, कन्टामिनेटेड पानी हुनु भएन, राम्रो पानी हुनु पऱ्यो, सफा पानी हुनु पऱ्यो होइन. यहाँहरूले युज गर्दाखेरि यहाँहरूले हातहरू राम्रोसँग धोइएको हुनु पऱ्यो. यहाँहरूले ती सामानहरू तुलसीको पानी निकाल्दाखेरि यहाँहरूले हातहरू राम्रोसँग धोएर प्रिपरेसन गर्दाखेरि त्यो कन्ट्रामिनेट हुनु भएन. त्यहाँ कन्ट्रामिनेट भयो भन्न खोजेको त्यो नै ब्याक्टेरियाहरू, भाइरसहरू युक्त हुनु भएन, जसले गर्दाखेरि अरू यहाँको आँखा बढी इन्फेक्टेड हुन जान्छ. त्यस्तै गरिकन होम रेमेडी नभइकन, जस्तो कि अब यहाँहरू लागेकाहरू हुनुहुन्छ भने उहाँहरू मैले भन्दै आएको छु, उहाँहरू आइसोलेटेड हुनु पऱ्यो, एउटा रुममा बस्नु पऱ्यो. त्यही भएर लाग्न नदिने पनि त एउटा होम रेमेडिज हो नि त. त्यही भएर एउटालाई लागेको छ, अर्कोलाई नसर्नको लागि हामीले जुन लागेका व्यक्तिहरूलाई आइसोलेटेड गर्ने, उहाँहरूले युज गरेका टावेलहरू, यी उहाँहरूले युज गर्ने पर्सनल चिजहरू एकदम उहाँलाई धुन लाउने, सफा गर्न लाउने, उहाँहरूलाई रुमालहरूको सट्टा टिस्यु पेपरहरू युज गरेर राम्रोसँग एउटा बट्टामा टिस्यु पेपरहरू राख्ने, यी सबै गरेर एउटा व्यक्तिबाट अर्को व्यक्तिमा स्प्रेड हुनलाई, सर्नलाई हामीले बचाउन सकिन्छ. र होम रेमेडी जस्तै यहाँहरूले मैले भन्ने गर्छु, स्टेरोइडहरू, एन्टिबायोटिकहरू यहाँहरूले अप्थाल्मोलोजिस्टको सल्लाहमा नै राख्नु एकदमै राम्रो हुन्छ. र स्टेरोइडको लागि त मैले स्ट्रिक्टली सुरुबाटै भनेको छु, यो रेस्ट्रिक्सन नै गर्नुपर्छ. यहाँहरूले यसलाई एकदम एभोइडै गर्नुपर्छ, कहीँ कतैबाट स्टेरोइड राख्दै नराख्नु होला. र अर्को छ लुब्रिकेटिङ आइड्रपहरू, जुन आँखा
चिल्लो पार्नको लागि दिइन्छ यो लुब्रिकेटिङ आई ड्रपहरू यहाँहरूले हेर्न सक्नुहुन्छ डक्टरहरूलाई पनि विभिन्न किसिमले सोध्न सक्नुहुन्छ कि यो लुब्रिकेटिङ आई ड्रप कम साइड इफेक्ट भएको र झ्याप्प राख्न मिल्ने कार्बोक्सी मिथाइल सेलुलोज लेखिएका कार्बोक्सी मिथाइल सेलुलोज याद गर्नु होला कार्बोक्सी मिथाइल सेलुलोज लेखिएका जुन लुब्रिकेटिङ आई ड्रपहरू छन् जुन आँखा चिल्लो बनाउनलाई यहाँहरूलाई हेर्न सजिलो बनाउनको लागि जुन आई ड्रपहरू छ यहाँहरूले ओभर द काउन्टर फार्मेसीहरूबाट पनि लिएर यहाँहरूले लगाउन सक्नुहुन्छ र 7-8 दिनमा यो सेकेन्डरी इन्फेक्सन भएन यहाँहरूको धेरै रातो भएन धेरै हेर्न अप्ठ्यारो हुने एकदम रातो फुल्लिने भएन भने यो निको हुन्छ र होम रेमिडिज सम्बन्धीको भिडियो यहाँहरूलाई कस्तो लाग्यो यस्तै यस्तै इन्फर्मेटिभ भिडियो र स्वास्थ्य सम्बन्धी जानकारीको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स यहाँहरूलाई सब्सक्राइब गर्न अनुरोध गर्दै यो कसैको लागि उपयोगी छ भने यो चाहिँ सेयर गर्नुहोला यो भिडियो चाहिँ धेरैको लागि उपयोगी हुनसक्छ किनभने धेरैले सर्च गर्नुभयो अरे चाहिँ होम रेमिडी यत्तिकै आँखामा जेपै हाल्न झन् बिगारेर झन् अप्ठ्यारो पर्न सक्छ आँखामा फुलो पर्न सक्छ मोतियाबिन्दु हुनसक्छ त्यसले गर्दाखेरि यो भिडियोलाई यहाँहरूले सेयर गरेर अनावश्यक कुराहरू आँखामा हाल्नबाट आम नेपालीलाई बचाउन सक्नुहुन्छ भन्दै यो भिडियो भन्दै यस्तै यस्तै भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न र बेल आइकनलाई पनि दबाउन यहाँहरूलाई अनुरोध गर्दै आजलाई बिदा हुन्छ सी यु गाइस इन अनदर भिडियो बाई